अदालत में बालकृष्ण खाँडले 10 ठूला नेताहरूको नाम खोले। सबैलाई रङ्गे हात समात्ने प्रहरीको तयारी हुने भयो। यस्तो सजाय पक्राउ परेका अपराधीलाई कुनै हालतमा छुट्दैन भन्दै वकिलहरू गर्जिए। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारसलाई टिभीमा। फेरि पनि नयाँ एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गर्न भने नबिर्सिनु होला। दर्शक महानुभावहरू, कोही पनि अभियुक्त उम्किने ठाउँ छैन। थुनामा पठाउन अनेक प्रमाण हामीसँग छ। कसैलाई कुनै पनि हालतमा छोड्दैन भन्दै वकिलहरूले कडा गर्जन देखाएका छन्। नक्कली सन्डाथी प्रकरणमा पक्राउ परेका कुनै पनि अभियुक्तहरू उम्किन नसक्ने तर्क सरकारी वकिलहरूले गरिरहेका छन् भने शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्युपानेको इजलासमा जवाबी बसको क्रममा उनीहरूले भिआइपीदेखि साधारण अभियुक्ति पनि उम्किन नसक्ने दावी उनीहरूले गरिरहेका छन् भने सह जिल्ला न्यायाधिवक्ता महेश खत्रीले बसका क्रममा अभियुक्त विरुद्ध अनेकौं प्रमाण रहेको र कसैलाई कुनै पनि हालतमा नछोड्ने दावी गरेका छन्। बसका क्रममा इजलासबाट न्यायाधीश न्युपानेले तपाईँहरूले बयान चाहिँ ठगी र कृत्यमा मात्रै लिनु भएको छ, अनि राज्य विरुद्धको कसुर र संगठित अपराधमा पनि किन मुद्दा लाउनु भयो भन्ने प्रश्नहरू सोद्धा त्यसमा त अभिव्यक्तिहरूलाई सोद्धै नसोधेको प्रश्न उनले उठाएका थिए। तर जवाफी बसमा खत्रीले अभिव्यक्तिहरूलाई बयानका क्रममा नै यही विषयमा पनि सोधिएको बताइरहेका छन् भने त्यसपछि न्यायाधीशले पटक पटक के आधारमा बयान गराउनु भयो, यस्तो व्यवस्था कानुन छ त भनेर सोधेका प्रश्नले अहिले सामाजिक सञ्जाल त्यति नै तातिरहेको छ। र नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई कुनै पनि हालतमा छोड्दैन भन्दै वकिलहरू कडा आक्रोश पोख्दै अदालत भण्डाफोर गरेका छन् भने त्यसपछि खत्रीले कानूनमा उक्त कुरा रहेको बताएका छन्। जवाबमा खत्रीले बालकृष्णलाई मुद्दा चलाउने प्रमाण रहेको बताएका छन् र त्यति मात्र छैन, श्रीमान आङटाङ शेर्पा पनि जोडिनु भएको छ। उहाँले पैसा पनि लुटपाट गर्नु भएको थियो र उहाँले अदालतको बयानमा आङटाङले झुटो बोल्नु भएको थियो, त्यसकारणले उहाँलाई लामो समयसम्म जेलमा हाल्नुपर्ने माग गर्दै बबन्डर मचाइरहेका छन्। त्यसपछि बालकृष्ण खाँड र आङटाङ शेर्पाको मोबाइल परीक्षणका लागि पठाइसक्नुको मोबाइलमा अर्को एउटा काण्डको नयाँ रहस्य खुलेको छ। भाउजूहरूसँग कुराकानी गरेको अडियो पनि लिक भएको छ भने अडियोमा भनिएको छ, मैले यति करोड दिँदा यति करोड तपाईँले फाइदा हुन्छ भन्दै भनेको अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यसै गरी बालकृष्ण पन्थीले भुटानी शरणार्थी सम्बन्धी प्रतिवेदन आफू भएकोले नक्कली प्रतिवेदनको कुरा पनि खुलाइसकेको बताएका छन् र यो प्रकरणमा थुनामा पठाउनका लागि एकै प्रमाण काफी नभएको बताइरहेको छ भने यता त प्रमाण कति छन् कति भन्दै प्रेम प्रसाद न्युपानेले जवाब दिइरहेका छन्। दर्शक महान बाबु, यो सँगै आजको समाचार तपाईँहरू माझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद।